नेपाली राजनीतिमा एक उदाउँदो नाम हो राजेन्द्र लिङ्देन। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं प्रतिनिधि सभा सदस्य लिङ्देनको नाम जति चर्चामा छ, उहाँले यस स्थानसम्म आइपुग्दा गर्नुपरेको सङ्घर्षको कथा भने धेरै मानिसहरूलाई थाहा छैन। झापाबाट निर्वाचित सांसद समेत रहनुभएका उहाँको जीवनका आरोह अवरोहहरू अरूका लागि प्रेरणा बन्ने सामर्थ्य राख्दछन्। लिङ्देनको पैतृक थलो पाँचथर जिल्लाको अमरपुर गाउँ हो। आमा धनकुमारी माबो र बुबा मानप्रसाद लिङ्देनका पहिलो सन्तानका रूपमा 2022 साल भदौ 22 गते ताप्लेजुङको ढुङ्गे साँगोमा राजेन्द्र लिङ्देनको जन्म भयो। आर्थिक हिसाबले सामान्य जीवनस्तर भएको परिवारमा जन्मिनुभएका उहाँले बालपन पार नगर्दै आमाको ममताबाट वञ्चित हुनु पर्यो। 7 वर्षको हुँदा 2029 सालमा आमाको देहावसान भयो। त्यस समय उहाँका बुबा नेपाल प्रहरीको जागिरे हुनुहुन्थ्यो। जागिरको सिलसिलामा ताप्लेजुङको ढुङ्गे साँगुमा रहँदा बुबासँगै उहाँको बाल्यकाल बित्यो। लिङ्देनका 5 जना दाजुभाइ र 5 जना दिदी बहिनी हुनुहुन्छ। आमाको देहावसान र पहाडमा सामान्य छाक टार्नसम्म धौ धौ हुन थालेपछि 2030 सालमा तराईको झापा जिल्लामा बसाइ सर्नुभयो। मुमाको देहावसान भइसकेपछि र पहाडको जुन अभाव अप्ठ्याराहरू थिए कि बिहान बेलुकाको छाक टार्न समेत गाह्रो भएपछि हामी मधेस झऱ्यौँ। 2030 सालतिर हुनुपर्छ हामी मधेसको खास गरी झापा जिल्लाको गैडे भन्ने ठाउँमा बसाइ सरेर आयौँ। लिङ्देनको परिवार झापाको तत्कालीन शिवगञ्ज गाउँ पञ्चायतको गैडेमा बसाइ सरेर करिब 2 वर्ष बसोबास गरेपछि ऐलानी जङ्गल क्षेत्रको जमिनमा सरकारले बस्न दिएन। त्यसपछि हाल स्थायी बसाई झापाको तत्कालीन राजघाट गाउँ पञ्चायतको गोलधाप अर्थात् हालको हल्दीबारी 1 मा रहेको छ। तराईमा पनि उहाँको परिवारका दिनहरू सुखद रहेनन्। लिङ्देन परिवारले जङ्गली च्याउ र निगुरो खाएर कैयौँ दिनहरू बिताउनु पर्यो। पहिले टिपेको ठाउँमा निगुरो फेरि कहिले पलाउला, च्याउ टिपेको रुखको ठुटामा फेरि कहिले च्याउ उम्रिएला भन्दै कैयौँ दिनहरू बिते। यस्तै यस्तै बसाई सराई, गरिबी, अभाव र आमा गुमाउनु पर्दाको न्यास्रोमा बित्दै गयो राजेन्द्र लिङ्देनको बाल्यकाल। हामी मधेस झरेपछिका दिनहरू पनि सुखद रहेनन्। सुरुका हाम्रा चाहनाहरू पहाडमा कोदो खान पुगेन, मधेस आएपछि धानको भात खान पाइएला अथवा धानको भात खाइन्छ भन्ने थियो, तर त्यो सजिलो थिएन। कैयौँ छाकहरू भोकै बितेका छन्। आम मानिसहरूले जस्तै निगुरोले रुखका ठुटाको च्याउले छाकहरू टरेका छन्। यही अभाव र विपत्तिको बिचमा हामीले आफूलाई अगाडि बढायौँ र खास गरी यो गोलधापमा आइसकेपछि, अहिलेको हल्दीबारी 1 पर्छ यो गोलधाप, यहाँ आइसकेपछि हामीले नजानिदो ढङ्गले आफ्नो राजनीतिक यात्रा पनि प्रारम्भ गर्यौँ। हाल राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय अध्यक्ष रहनुभएका राजेन्द्र लिङ्देनले पाँचथरको अमरपुर माध्यमिक विद्यालयबाट प्रारम्भिक शिक्षा सुरु गर्नुभएको थियो। तत्कालीन शिवगञ्ज गाउँ पञ्चायतको नुनमाटी र आँपटारी भन्ने स्थानमा कक्षा 2 सम्मको अध्ययन पश्चात बसाई सराईसँगै गोलधापको तत्कालीन जनजागृति प्राथमिक विद्यालयबाट उहाँले औपचारिक विद्यालय शिक्षाको क्रमलाई अघि बढाउनुभयो। उहाँले पढेको यो स्कुल अहिले उहाँकै अगुवाई र अध्यक्षतामा उच्च माध्यमिक विद्यालय बनेको छ। यो विद्यालयमा उहाँले कक्षा 6 सम्म अध्ययन गर्नुभयो। त्यसपछि राजघाटकै पशुपति माध्यमिक विद्यालय, धरानको शिक्षा सदन र 2039 सालमा महेन्द्र रत्न माध्यमिक विद्यालय अनारमणि बिरतमुटबाट SLC पुरा गर्नुभयो। विद्यालय शिक्षा पुरा गर्न त्यो बेला विशेष परिस्थितिको कारण 5 वटा विद्यालय परिवर्तन गर्नुपरेको थियो।
लिङ्गदेनले यस्तै सङ्घर्षपूर्ण जीवनकै क्रममा मेची क्याम्पस भद्रपुरबाट उच्च शिक्षा पुरा गर्नुभयो। त्रिभुवन विश्वविद्यालय किर्तिपुरबाट राजनीतिशास्त्र र इतिहासमा स्नातकोत्तर गरिसकेपछि लिङ्गदेनले विश्वविद्यालय अध्ययन छाडेर आफ्नै गाउँ फर्केर राजनीतिलाई अघि बढाउने निर्णय गर्नुभयो। लिङ्गदेनले विद्यालय जीवन बिताइरहँदा देशमा पञ्चायती शासन व्यवस्था थियो। गाउँघरमा सीमित जमिन्दारहरूको हाली मुहाली थियो। जमिन्दारको थिचोमिचो विरुद्ध झोडावासीका अगुवा राजेन्द्रका बुबा मानप्रसाद लिङ्गदेन र अन्य गाउँलेहरूले प्रतिवाद सुरु गरे, जसले गर्दा जमिन्दारहरूसँग राजेन्द्रका बुबा र गाउँलेहरूको प्रतिद्वन्दिता बढ्न थाल्यो। त्यसबेला गाउँलेहरूलाई स्थानीय सामन्तहरूका विरुद्ध आवाज उठाएका कारण अनेक प्रकारको मुद्दा लगाउने, दुःख दिने कामहरू हुन थाल्यो। यस क्रममा उहाँलाई समेत झुठा मुद्दा लगाइयो, यतिसम्म कि विद्यालय शिक्षाबाटै वञ्चित गराउने काम समेत हुन थाले। त्यसै कारण एकपछि अर्को विद्यालय चाहर्दै हिँड्नु पर्यो। म त केटाकेटी नै थिएँ र बुवाहरूले झोडा क्षेत्रको प्रतिनिधित्व गर्नुहुन्थ्यो, झोडावासीहरूको प्रतिनिधित्व गर्नुहुन्थ्यो। उहाँहरू र यहाँका जमिन्दारहरूको बिचमा जुन प्रतिद्वन्दिता भयो त्यसको असर मेरो अध्ययनमा समेत पर्यो, मलाई समेत पर्यो र मैले जसका कारण विभिन्न विद्यालयहरू चाहर्दै हिँड्नु पर्यो, मलाई विद्यालय शिक्षाबाटै वञ्चित गराउने समेत प्रयासहरू भए। तर अन्ततोगत मैले मेरो शैक्षिक गतिविधि अथवा मेरो अध्ययनको क्रम अगाडि बढाइराखे। जीवनलाई दुःखको अक्करे भिर जस्तै असजिलो परिस्थितिबाट अघि बढाउँदै गरेका लिङ्गदेनले आफू मात्र पढ्नु भएन, भाइहरूलाई पनि पढ्नका लागि प्रेरणा र त्यही अनुसारको वातावरण समेत बनाइदिनु भएको थियो। विशेष गरेर उहाँले चाहिँ के हो भन्दाखेरि गाउँघरमा चाहिँ अलिकति थिचोमिचो भएका कुराहरू र उहाँको स्वभाव के हो भन्दाखेरि कुनै पनि कुराहरू सही कुरा छ केही कुराहरू छ भने अडान लिएर बोल्ने र अडान लिएर त्यो कुरालाई पुरा गर्नुपर्छ भन्ने स्वभावको हुनुहुन्थ्यो है। अनि त्यसको साथसाथै अब हामीलाई सानोमा अब चाहिँ अलिक गाइड गर्नुहुन्थ्यो, स्कुल नजाँदा कोही कोही बेला बजार स्कुल छोडेर बजार भाग्ने चलन थियो हाम्रो। स्कुल गएको मान्छे कोही बेला बजारतिर जान्थ्यौँ गर्थ्यौँ, त्यस्तो बेला उहाँले थाहा पाएको बेला चाहिँ हामीलाई चाहिँ बेला बेला यसो कारवाही गर्नुहुन्थ्यो। कारवाही भनेको त यसो चाहिँ कोही बेला चाहिँ मलाई सम्झना छ, एकताल मदेखि मुनिको भाइ हुनुहुन्छ, मदेखि मुनिको साइला भाइ, हामी उमेरले अलिकति एक वर्ष मात्रै फरक छौँ, उस्ता उस्तै थियौँ र हामी सब दुइटालाई चाहिँ बाँधेर ना बाटोदेखि घरदेखि उतापट्टिको बाटोको नालामा राखेको छ, त्यो चाहिँ सम्झना छ। लिङ्गदेनलाई एसएलसी पास गर्नु पूर्व नै 2038 सालमा दुई महिनासम्म जेल तथा कैयौँ पटक प्रहरी हिरासतमा थुन्ने काम भयो। लिङ्गदेनले पछिल्लो पटक स्नातक तहको अध्ययनकै क्रममा पनि 5 महिना 3 दिन जेल जीवन बिताउनु भएको थियो। कारागारको कठिन दैनिकीमा समेत राजेन्द्र लिङ्गदेन यत्तिकै बस्नु भएन, बरु कारागारलाई कसरी सुधार गृहमा परिवर्तन गर्न सकिन्छ भन्नेतिर उहाँको ध्यान गयो। उहाँले कारागार सुधारको अभियान चलाउँदै मानव अधिकारका आधारभूत पक्षको सुनिश्चितताका लागि पनि उहाँको नेतृत्वमा कारागारभित्र आन्दोलन भयो। जीवनमा पहिलोचोटि 2 महिना झापा कारागार बसेँ। त्यसै गरी मेरो स्नातक तहको अध्ययन भइराखेको बेला खास गरी 2046 सालको राजनैतिक परिवर्तनपछि 2047 सालमा 5 महिना 3 दिन झापा कारागारमा जेल जीवन बिताउन बाध्य भएँ र त्यस बेला चाहिँ झापा कारागारमा महत्त्वपूर्ण भूमिका खेले जेल सुधारका लागि र त्यसको प्रभाव अहिलेसम्म पनि जेलमा सुधारका सङ्केतहरू देख्न पाइन्छ, त्यसको प्रभावहरू अहिले पनि देख्न पाइन्छ। राजनीतिक पूर्वाग्रहले थुनामा राखिँदा समेत उहाँ मानसिक रूपमा विचलित हुनु भएन। समस्या पर्दा आत्तिने भन्दा पनि जे परिस्थिति छ त्यसमा आफूलाई समाहित गरेर सकारात्मक भावले काम गर्दा मानसिक विचलन नहुने उहाँको धारणा छ। प्रजातन्त्रको उदयपछि 2047 सालमा पनि उहाँ 5 महिना 3 दिनको जेलमा पर्नुभयो।
जेलबाट छुटेपछि सामाजिक र राजनीतिक जीवन अघि बढाउँदै बहुदलीय व्यवस्था अन्तर्गत स्थानीय निकायको पहिलो निर्वाचन 2039 सालमा गोलधाप गाविस वडा नम्बर 3 को वडा अध्यक्षमा राप्रपाका तर्फबाट निर्वाचित हुनुभयो। त्यस लगत्तै काठमाडौँमा राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनको संस्थापक अध्यक्ष हुनुभयो। दोस्रो पटक 2054 सालमा भएको स्थानीय निर्वाचनबाट पुनः सोही ठाउँको वडा अध्यक्षमा निर्वाचित हुनुभयो। यसै बीचमा उहाँ पार्टी कमिटीमा समेत सक्रिय भएर लाग्नुभयो। जेलमा रहेकै बेला पार्टीको जिल्ला प्रवक्ता बनाइएका उहाँ पछि जिल्ला प्रवक्ता र सचिव समेत बन्नुभयो। स्थानीय राजनीतिबाट देशको प्रशासनिक केन्द्रसम्म आइपुग्दा उहाँका सामु अवसर र चुनौती दुवै थिए। बलिया संगठनसँग प्रतिस्पर्धा गर्दै लिङ्गदेनले आफ्नो भूमिका सशक्त ढङ्गबाट निर्वाह गर्नुभयो। यसैबीच 2060 साल मङ्सिरमा उहाँ झापा जिल्ला विकास समितिको सभापति हुनुभयो। सभापति बनेपछि झापामा उहाँको राजनीतिक छवि थप सुदृढ बन्यो। जिल्ला विकास सभापति हुँदा उहाँले गरेको कामको आज पनि स्थानीय जिल्लावासीहरूले चर्चा र प्रशंसा गर्छन्। जीवनमा जतिसुकै कठिनाई आए पनि उहाँ राजनीतिबाट विचलित हुनुभएन। 2056 सालको संसदीय निर्वाचनमा उम्मेद्वार बन्नुभयो, जसमा तेस्रो स्थान हासिल गर्नुभयो। 2064 सालमा तत्कालीन राप्रपा नेपालको केन्द्रीय सदस्य हुनुभयो। 2070 सालको संविधान सभाको निर्वाचनमा पुनः उम्मेद्वार रहनुभएका उहाँले दोस्रो स्थान प्राप्त गर्नुभयो। वडाबाट राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट लगातार दुईचोटि वडा अध्यक्षमा निर्वाचित भए। यसै बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीको विभिन्न जिम्मेवारीहरू पनि मैले निर्वाह गर्ने मौका प्राप्त गरेँ। क्षेत्रीय अध्यक्ष, जिल्ला प्रवक्ता, जिल्ला सचिव हुँदै तत्कालीन राष्ट्रिय प्रजातान्त्रिक विद्यार्थी संगठनको संस्थापक केन्द्रीय अध्यक्ष भएर आफ्नो भूमिका निर्वाह गरे र 2056 सालको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट प्रतिनिधि सभाको उम्मेदवार बनेर सम्मानजनक मत समेत प्राप्त गरे। स्नातकोत्तर तहको पढाइ र राजनीतिक यात्रालाई निरन्तरता दिने योजना बनाएर 2039 सालमा राजेन्द्र लिङ्गदेन काठमाडौँ प्रवेश गर्नुभयो। अध्ययनकै क्रममा उनको भेट सीता थापासँग भयो। वैचारिक रूपमा एकमत भएका दुवैजनाले सँगै जेल जीवन समेत बिताउनुभयो। पछि वैवाहिक बन्धनमा बाँधिएका लिङ्गदेनलाई आर्थिक समस्याका कारण काठमाडौँको बसाइ धान्न गाह्रो हुँदै गयो। खर्चको जोहो गर्न बिहान बेलुका घरहरूमा रङरोगन लगाउने र विभिन्न पत्र पत्रिकामा समेत काम गर्नुभएका उहाँ दिनभरि अध्ययन र राजनीतिमा सक्रिय रहनुहुन्थ्यो। जीवन सजिलो थिएन। त्यहाँ गएपछि पनि थुप्रै फेरि सङ्घर्ष र कठिनाइहरूको सामना गर्नु पर्यो। घरबाट खर्च लगेर पढ्न सक्ने अवस्था थिएन। प्रारम्भमा त्यहाँका केही पत्रिकाहरूसँग गाँसिएर संवाददाताको रूपमा काम गर्ने, प्रुफ रिडरको रूपमा काम गर्ने, यस्तो सहयोगी कामहरू गर्दै मैले आफूलाई अगाडि बढाइराखेको थिएँ र बिचमा विद्यार्थी राजनीति अध्ययन सँगसँगै केही साथीहरूसँग मिलेर सामान्य ठेकापट्टाको कामहरूमा पनि संलग्न भएँ, निर्माण व्यवसायको काममा संलग्न भएँ र त्यस क्रममा मेरो कामको विशेष क्षेत्र भनेको चाहिँ मानिसहरूको अथवा सरकारी कार्यालयका घरहरूको रङरोगन गर्ने कामहरू थियो र त्यहाँ धेरैजसो कामहरूमा हामीले अरू कामदारहरूलाई लगाउने सँगसँगै आफू स्वयं पनि म स्वयं पनि रङरोगनको कामहरू गर्थेँ। राजधानीको खर्चिलो बसाई भन्दा गाउँमा नै गएर केही गर्ने अनि राजनीतिलाई पनि सँगै अघि बढाउने अठोट लिएर उहाँ पत्नीसहित 2052 सालमा गोलधाप नै फर्किनुभयो। झापा फर्किएपछि होटल तथा रेस्टुरेन्ट, चिया खेती, बङ्गुर पालन, राइस मिल, बोर्डिङ स्कुल सञ्चालन गरी बिस्तारै राजनीति र व्यवसाय सँगसँगै अगाडि बढाउनुभयो। लिङ्गदेन झापा फर्किएकै वर्ष 2052 सालमा माओवादी सशस्त्र विद्रोह सुरु भयो। सुरुमा द्वन्द्वको प्रभाव नपरे पनि पछिल्ला वर्षमा प्रभाव निकै बढ्दै गयो। द्वन्द्वको प्रभाव लिङ्गदेनको व्यापार व्यवसायमा पनि पर्यो।
तत्कालीन माओवादी विद्रोहीहरूले 2061 सालमा लिङ्देनको घरमा बम विस्फोट तथा आगजनी समेत गरे। त्यसपछि सामान्य रूपमा चलिरहेको परिवारले फेरि दुःखको भुमारीको सामना गर्नु पर्यो। फेरि देशमा माओवादी द्वन्द्व पश्चिमबाट विस्तार हुँदै यहाँसम्म आइपुग्यो, जसको प्रभावबाट म पनि अछुतो रहन सकिनँ। सबभन्दा पहिले बोर्डिङ बन्द भयो, मिल बन्द भयो, होटल बन्द भयो, घरमा आगजनी र विस्फोटका कामहरू भए र सम्पूर्ण व्यवसाय अस्तव्यस्त भयो र हामी एक प्रकारले यस ठाउँबाट अथवा आफ्नो घरबाट आफ्नो गाउँबाट विस्थापित भएर 17 वर्ष गोल्लाप बाहिर वृतामणमा जीवन बिताएर फेरि चाहिँ नि अहिले हामी फर्केर त्यही घर मर्मत गरेर त्यही ठाउँमा अहिले आएर बसोबास गरेर हामीले आफ्नो यात्रा अगाडि बढाइराखेका छौँ। देशमा राजनीतिक संक्रमणकाल 2062-63 सालको 19 दिने आन्दोलनबाट प्रत्यक्ष प्रभावित हुनुभएका लिङ्देनले भौतिक आक्रमणको समेत सामना गर्नु पर्यो। परिस्थिति यतिसम्म भइसकेको थियो कि उहाँ मृत्युको मुखसम्मै पुग्नुभयो। 2062-63 सालको आन्दोलन लगत्तै तत्कालीन नेकपा माओवादी र सात दलीय गठबन्धनले उहाँलाई भौतिक आक्रमण गरी मरणासन्न बनाएर सडकमा छाडेका थिए। पञ्चायत, बहुदल, लोकतन्त्र तीनवटा व्यवस्था फेरिदा पनि उहाँले चयन पाउनु भएन। कुनै न कुनै रूपमा प्रताडित हुनै पर्यो। व्यवस्था बदलिए पनि मानिसको सोच नबदलिएको कारण उहाँले सहज परिस्थितिमा पनि असहज जीवन बाँच्नु पर्यो। आर्थिक रूपले क्षति मात्र बिहोर्नु परेन, घर गयो, व्यवसाय गयो, आर्थिक रूपले हामी एक प्रकारले सडकमा आयौँ मात्रै होइन, भौतिक रूपमै समेत आक्रमण भयो। बिर्तामोडमा तात्कालीन माओवादी र सात पार्टीको संयुक्त मोर्चाले संयुक्त रूपमा भौतिक रूपमा आक्रमण गरे, मरणासन्न अवस्थामा पुर्याएर कि यति भए अब यो मान्छे बाँच्दैन, बाँच्यो भने पनि गरी खान सक्दैन भनेर फ्याँकेको मान्छे फेरि बाँचेर आएर अहिले नेपालको राजनीतिमा क्रियाशील छु। सबै कष्टहरूसँग सङ्घर्ष गर्दै आफ्नो जीवनयात्रा अगाडि बढाए। आक्रमणपछि शारीरिक रूपमा तङ्ग्रिँदै लिङ्देनले व्यावसायिक जीवन अघि बढाउने निधो गर्नुभयो। लिङ्देनलाई सबै व्यवसाय बन्द भएपछि बनेको कमजोर आर्थिक स्थितिका कारण बालबच्चाको लालन पालन तथा यथोचित शिक्षा दीक्षामा समेत निकै कठिनाई भयो। त्यसपछि उनले बैङ्कको लोनमा माइक्रोबस किनेर यातायातको क्षेत्रमा आफूलाई व्यावसायिक बनाउनुभयो। परिस्थिति यस्तो पनि आयो कि उहाँ आफै ड्राइभर समेत बन्नुभयो। बैङ्क सुविधाबाट 2 माइक्रोबस लिएको थिएँ। आक्रमणबाट त्यही 2 चिज मात्रै बचेको थियो र अन्तिममा मैले त्यही 2 माइक्रोबस जो धनकुटा हिलेसम्म पुग्थ्यो भद्रपुरबाट र एउटा इलामबाट विराटनगर रुटको थियो, यो 2 थियो, त्यसलाई पछिल्लो दिनमा म आफै नै ड्राइभर बनेर आफै नै चालक बनेर चलाएँ। केही महिना म आफै ड्राइभर भएर काम गरेँ र आफै नै आफ्नो व्यवसायमा जुटेपछि आम्दानी पनि उचितै भयो। यसैबीच माइक्रोबसको चालक रहेकै समय बैङ्कको किस्ता तिरेर बचाएको थोरै रकमले साना गाडीहरूको मर्मत गर्ने ग्यारेज खोल्नुभयो। जब नयाँ व्यवसायका रूपमा ग्यारेज सञ्चालनमा आयो त्यसपछि भने बिस्तारै लिङ्देनका दिनहरू केही सहज हुन थाले। माइक्रोबस चलाउँदा चलाउँदैको अनुभव सबैलाई चाहिँ ध्यानमा राखेर मैले ग्यारेज व्यवसाय सुरु गरेँ। जब मैले माइक्रोबस र ग्यारेज व्यवसायलाई सँगसँगै अगाडि बढाएँ, केही राम्रो आम्दानी भयो अनि केही साथीहरूसँग जग्गा कारोबारमा पनि आंशिक रूपमा संलग्न भएँ। यी सबैले ब्याङ्कको ऋण तिरेर सामान्य रूपमा आफ्नो कारोबार अगाडि बढाउन मद्दत गर्यो र अहिले चाहिँ कमसेकम आफ्नो जीवन चाहिँ सहज बनेको छ त्यही माइक्रोबस त्यही ग्यारेजको जगको कारण। राजनीति र व्यावसायिक जीवन एकै पटक अघि बढाउन नसक्दा सबैतिर
घाटा हुँदै गएपछि ग्यारेज व्यवसाय बन्द गर्नुभयो, गाडीहरू बेच्नुभयो। आफ्नो दैनिकी चलाउन साना साझेदारी व्यवसाय र गोलधापमा रहेको सानो चिया व्यवसायले सहयोग पुगिरहेको थियो, तर बैङ्कको ब्याज तिर्न भने कठिन हुन थाल्यो। बिर्तामोडमा बनाएको घर बेचेर सबै ऋण तिर्नुभयो। बेचेको केही पैसाले बम विस्फोटमा परेको घर 17 वर्षपछि पुननिर्माण गरी हाल सोही घरमा बसोबास गर्न थाल्नुभयो। राप्रपा अध्यक्ष लिङदेनको जीवनमा कहिले आर्थिक त कहिले राजनीतिक उतार चढावले कठिन परिस्थिति सृजना गरे पनि उहाँले सधैँ आफ्नी पत्नी र 2 छोरा 1 छोरीको साथ सहयोग भने पाइरहनुभयो। जस्तोसुकै कठिन समयमा पनि उहाँलाई पत्नीले बलियो खम्बा बनेर साथ दिनुभयो। काठमाडौँमा अध्ययनको क्रममै सीता थापासँग मेरो वैवाहिक सम्बन्ध कायम भइसकेको थियो। हामी विवाह पश्चात जब गोलाप अथवा झापा फर्क्यौँ, त्यसपछि छोरी र अर्को छोरा भयो। हामीले व्यवसाय पनि मैले अघि भने जस्तै सँगसँगै सुरु गऱ्यौँ, हामी सँगसँगै सबै काममा संलग्न भयौँ र द्वन्द्वपछि बिर्तामोडमा फेरि कान्छो छोरोको जन्म भयो र मेरो व्यवसाय, मेरो राजनीतिक यात्रा सबै काममा मेरो श्रीमती, मेरो छोरी छोराहरूको साथ र सहयोग छ र हाम्रो संयुक्त प्रयासबाटै हामी अगाडि बढिराखेका छौँ। एउटा सफल पुरुषको जीवनमा महिलाको हात हुन्छ भने जस्तै लिङदेनको जीवनमा पनि सीता थापा सारथी बनेर आउनुभयो। उहाँले जस्तोसुकै कठिन परिवेशमा पनि पारिवारिक रथलाई डगमगाउन दिनु भएन। घर चाहिँ सबै आफूले सम्हालेर जे जस्तो परे पनि एक्लै बसेर भए पनि कठिन गरेर भए पनि मैले गरेँ। उहाँलाई चाहिँ मैले पुरै राजनीतिमा छोड दिएँ अनि उहाँ चाहिँ अब होल टाइमर जस्तै पार्टीमा हिँड्नुहुन्थ्यो गर्नुहुन्थ्यो र उहाँको अथाह प्रयास मेहनत एउटा निष्ठा होइन एउटा धेरै नै उहाँलाई चाहिँ अडान भएको मान्छे हो क्या। उहाँ चाहिँ एकदमै धेरै अडान भएको निष्ठा भएको मान्छे भएको कारणले होला सायद आज यो अवस्थासम्म पुग्नु भएको छ। अब खुसी लाग्छ अहिले होइन अब दुःख पछि सुख आउँछ भन्ने कुरा चाहिँ हो रहेछ भन्ने जस्तो लाग्छ। सानैदेखि साहित्यमा पनि रुचि राख्नुहुने लिङदेनले विदेश भ्रमणलाई प्राथमिकतामा नराखे पनि काम विशेषले अमेरिका, सिङ्गापुर, इन्डोनेसिया, मलेसिया, दुबई, दक्षिण कोरिया लगायत देशको भ्रमण गर्नुभएको छ। देशप्रेमी, विकासप्रेमी, भ्रष्टाचार विरोधी लिङदेन युवा पुस्तामा पनि सर्वाधिक प्रिय मानिनुहुन्छ। राजनीतिमा सधैँ असफलता मात्र भइँदैन, निरन्तरताले सफलताको शिखरतिर पनि डोर्याउँछ भने झैँ 2074 सालको आम निर्वाचनमा झापा क्षेत्र नम्बर 3 प्रतिनिधि सभा सदस्यमा विजयी हुनुभयो। संसदमा राप्रपबाट प्रतिनिधित्व गर्ने उहाँ एक्लो प्रतिनिधि हुनुभयो। उहाँले पहिलो पटक संसदमा उभिएर आफ्नो निर्वाचन क्षेत्रका जनताको तर्फबाट सदनलाई सम्बोधन गर्नुभयो। र ती मतदाताको बिचमा प्रतिबद्धताका रूपमा व्यक्त गरेको मेरो प्रतिबद्धता फेरि पनि यहाँ दोहोऱ्याउन चाहन्छु कि भ्रष्टाचार गरेको छुइनँ, भ्रष्टाचार गर्ने छुइनँ र भ्रष्टाचार गरेर खानु आमाको रगत खानु छ र मानेर राजनीतिमा रहनेछु। आज देश कुनै पनि बात कुनै पनि तन्त्रले दुनियाँका विकसित मुलुकहरूको दाँजोमा पुग्न रोकेको छैन, कसैले कुनै कुराले रोकेको छ भने त्यो भ्रष्टाचारले रोकेको छ भन्ने मेरो मान्यता छ। 2078 मङ्सिर 18 सम्पन्न ऐतिहासिक एकता महाधिवेशनको उद्घाटन सत्रमा उहाँ प्रवेश गर्दा र उहाँले मन्तव्य दिँदा देखिएको उहाँ प्रतिको कार्यकर्ताको उत्साहित माहौलले नै उहाँले महाधिवेशनमा चुनाव जित्दै हुनुहुन्छ भन्ने प्रतीत हुन्थ्यो। सन्तुलित र सत्यतालाई मियो बनाएर बोल्ने उहाँको भाषण कलाप्रति उपस्थित भेलाले ताली नबजाई बस्न सक्ने अवस्था नै थिएन। यो हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको इतिहासको अत्यन्तै महत्त्वपूर्ण घडी हो। जीवन रोज्ने कि मृत्यु रोज्ने,
अबसम्म हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी बाहिर रहेका हाम्रा समान विचारधाराका मानिसहरूलाई जुटाएर लैजान सक्दैनौँ। तबसम्म राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापनाको कुरा होस् या राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको अग्रणी पार्टी बनाउने कुरा केवल कोरा कल्पना मात्रै हुन्छ। अन्तत एकता महाधिवेशनबाट लिङदेन राप्रपाको केन्द्रीय अध्यक्षमा समेत निर्वाचित हुनुभयो। मैले गाउँघरतिर भोट माग्दाखेरि भन्थे दाजुभाइ दिदीबहिनीहरूलाई मतदातालाई थुक्क यो राजेन्द्र मरा पनि उस्तै चोर रहेछ भन्ने काम म गर्न दिने छैन। दलहरूमा पुरानै नेतृत्वले निरन्तरता पाइरहेका बेला लिङदेनको यो विजयले नेपालको राजनीतिक वृत्तमा एक खालको तरङ्ग आएको छ। त्यसको एउटै कारण हो राप्रपामा पुस्तान्तरण। योग्य सक्षम आटिलो मान्छे यस्तै मान्छेलाई अगाडि बढाउनु पर्छ, यस्तै मान्छेलाई अगाडि बढाउनु पर्छ पार्टीमा भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीमा मैले उहाँलाई पुरा साथ सहयोग र समर्थन गरेको हो। यसपालिको मलाई विश्वास छ देशमा लाई बचाउने काममा, यो राष्ट्रलाई बचाउने काममा नेपालीहरूको हक हित र अधिकारलाई संरक्षण गरेर नेपाललाई एउटा विश्वमा एउटा उज्यालो ताराको रूपमा नेपाललाई स्थापित गर्ने काममा राष्ट्रिय प्रजातन्त्र पार्टी र अहिलेको यसको नेतृत्व राजेन्द्र लिङदेनको भविष्यमा योगदान हुनेछ। राजसंस्था र हिन्दू राष्ट्र स्थापनाको मुद्दा पहिलेदेखि नै उठाउने उहाँ एकमात्र नेता हुनुहुन्छ। मुलुकमा गणतन्त्रको वही वही भएको बेला उहाँले हिन्दू राष्ट्र र राजसंस्था स्थापनाको मुद्दा उठाएर जोखिम समेत उठाउने काम गर्नुभएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीलाई देशको अग्रणी पार्टी बनाउने, देशलाई राष्ट्र संस्था हिन्दू राष्ट्र पुनर्स्थापना गरिदिने, देशमा भ्रष्टाचार मुक्त वातावरण सिर्जना गर्ने, देशमा सुशासन कायम गर्ने एउटा बलियो शक्तिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई विकसित गर्ने हो भने हामीले अब नयाँ ढङ्गले जाने बेला आएको कुरा म साथीहरूलाई आग्रह गर्न चाहन्छु। नेपाली कङ्ग्रेसको 14 महाधिवेशनमा राप्रपा अध्यक्षको हैसियतले उहाँले राजनीतिक दलका नेतालाई गाउँमा चोरको संज्ञा दिन थालेको भन्दै दिनुभएको अभिव्यक्ति निकै भाइरल बन्न पुग्यो। हाम्रो गाउँघरतिर पार्टीको कार्यकर्ताहरूले नेता बोलाउँदा कुनै एउटा ठाउँमा एउटा चौतारोमा एउटा सामुदायिक भवनमा नेता बोलाएर राख्छन् र छरछिमेकीहरूलाई आमन्त्रण गर्न जान्छन्, आउनु न एकछिन फल्ना चौतारोमा अर्थात् फल्ना सामुदायिक भवनमा हाम्रो नेता आउँदै हुनुहुन्छ भन्छ। नेता आउँदै हुनुहुन्छ भन्दाखेरि मान्छेले आजकल मेरो नाम भनौँ कि अरू नेताको नाम भनौँ नभनौँ, कुन नेता आएछ भनेर नेताको नाम सम्झिँदैनन्, कुन चाहिँ चोर आएछ आज त्यहाँ भनेर भन्छ मान्छेले। अब देशमा राष्ट्र प्रमुखको रूपमा राष्ट्र संस्था, जनताले सोझै निर्वाचित गर्ने प्रधानमन्त्री, पूर्ण समानुपातिक संसद, सांसदले मन्त्री हुन नपाउने नयाँ व्यवस्था लागू गरेर जाउँ। पछिल्लो समय राजनीतिक दलका नेताहरूलाई आम जनताले हेर्ने दृष्टिकोणमा आएको परिवर्तनका बारेमा उहाँले मिहिन ढङ्गले अध्ययन गर्नुभएको छ। जनताका बीचमा चुनावका बेला गरिएको प्रतिबद्धता पूरा नगर्ने तर राजनीतिलाई कमाउने पेसाका रूपमा लिने नेताहरू भन्दा उहाँको दृष्टिकोण फरक छ। हामी सबैभन्दा माथि देश छ, देशभन्दा माथि अर्को केही कुरा पनि छैन र राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले लिएर आएको मुद्दा भनेको देशको मुद्दा हो, देश बचाउने र बनाउने मुद्दा हो। त्यसकारण कोही काङ्ग्रेस एमाले माओवादीमा भएका साथीहरू डराएर भाग्नु पर्दैन, आउनुहोस् जोडिनुहोस् भन्ने कुरा म अपिल गर्न चाहन्छु र बाँकी समय यो देश बचाउने र बनाउने अभियानमा सक्रिय सहभागी हुँ भन्ने म आग्रह गर्न चाहन्छु र अझै बुझ्ने भाषामा भन्न चाहन्छु जो मैले अहिले दिनमा दर्जनौँ पटक भन्दै आएको छु र आज पनि चाहिँ म यहाँ भन्न चाहन्छु कि अहिले पनि फेरि पनि यिनै विद्यमान पार्टीहरूलाई, अहिले नै नेतृत्व गरिराखेका पार्टीहरूलाई भोट दिएर यो देश बन्छ भन्नु
साँडेको टाङमुनि बाल्टी थापेर दुधको आशा गर्नुहुन्छ। सरकारले 2079 मङ्सिर 4 गते आम निर्वाचनको घोषणा गरेपछि पनि प्रतिनिधि सभाको बैठक अन्त्य नगरेको भन्दै लिङ्गदेनले सदनमा विशेष समय लिएर बोल्दै संविधानले व्यवस्था गरेको विपरीत संसद चलिरहेको कारण आफूले संसद पदबाट राजीनामा दिएको घोषणा गर्नुभयो। यहीबाट घोषणा गर्न चाहन्छु कि म आजबाट सांसदको रूपमा यहाँ उपस्थित हुने छैन, मात्र होइन सम्माननीय सभामुख महोदयलाई म आग्रह गर्न चाहन्छु, सचिवालयलाई आग्रह गर्न चाहन्छु, मेरो नाममा पठाइने तलब भत्ता सुविधा समेत रोका गरियोस् र कहीँ लेखेर दिनुपर्छ भने म त्यो नियमअनुसार लेखेर पनि दिन तयार छु कि यस प्रकारको अनैतिक काममा सहभागी हुन कमसेकम मेरो आत्माले मानेन। मेरो अन्तरआत्माको आवाज अनुसार, अन्तरआत्माको निर्देशन अनुसार आज यो सबै चिज त्याग गर्न यहाँ उपस्थित भएको छु। यसरी एउटा गाउँले परिवेशमा हुर्किनु भएको, भेटको विरुद्धमा राजनीतिक यात्रामा हिँड्नु भएको र पारिवारिक समस्याहरूसँग जुद्धै राप्रपाको केन्द्रीय नेतृत्वमा पुग्न सफल राजेन्द्र लिङ्गदेनको व्यक्तिगत जीवन सबैका लागि प्रेरणाको विषय बन्ने कुरामा कसैको पनि दुई मत नहोला। नेपालको राजनीति गर्दाखेरि अथवा नेपालको राजनीति गर्नको लागि मैले कुनै पनि किसिमको भ्रष्टाचार मैले गरेँ भनेदेखि मेरो आमाको रगत खाए बराबर हुनेछ भनेर भनेको शब्द मेरो कानबाट कहिले पनि अलग हुन सकेन। सधैँ म त्यही कुरा सोचिरहेको कि आजसम्म धेरै अरू पनि नेताहरूले यो कुरो कसम खाएको भएदेखि सायद आज देशको भ्रष्टाचार उन्मूलन हुनको लागि कति सघाउँथ्यो होला। जुन गीत मैले आजभन्दा 10 वर्ष अगाडि नै लेखेको थिएँ, मेरो देश डुब्ने लाग्यो किनार लगाइदेऊ, सपुत छौ कि कोही माझी बचाइदेऊ, हुनसक्छ त्यो सपुत राजेन्द्र लिङ्गदेनजी हो जसले यो देशलाई भवितव्यबाट जोगाएर अगाडि बढाउने जमर्को गर्नुभएको छ भनेदेखि, यदि उहाँकै हातमा नेतृत्व गयो भनेदेखि हुनसक्छ देशले काँचुली फेरोस्। राजनीतिको मूलधारमा रहेर कठिनाईसँग जुद्धै यहाँसम्म आइपुग्नुभएका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन 2079 मङ्सिर 4 हुने निर्वाचनमा झापा क्षेत्र नम्बर 3 पुनः प्रत्यक्षतर्फ चुनावी मैदानमा हुनुहुन्छ। उहाँलाई थप सफलताको शुभकामना। अहिले नै नेतृत्व गरिराखेका पार्टीहरूलाई भोट दिएर यो देश बन्छ भन्नु साँडेको टाङमुनि बाल्टी थापेर दुधको आशा गर्नुपर्छ।